Hello, namaste, Siva. Welcome to my YouTube mini vlog. आज चाहिँ म चाहिँ मेरो छोरालाई चाहिँ यति फुर्काएर खनाउँदै छु कि फुर्काउँदै खनाइरहेको छु। यति चाम्रो छ यो बाटो, निकाल्नु पर्छ है, पछि फेरि सेतै निक्लिहाल्छ। चाम्रो छ। खन्दै छ मेरो छोराले। खन्दै मलाई चाहिँ एक्कासी चराले हगिदियो कि यहीँनिर चराले हगिदियो थाहा नपाई। अनि यहाँ एउटा दिदीले सुन पानी धुएर खानु भनेर मैले खाएको के हुन्छ नि बोल्टिन्छु कि त्यही गर्दै त्यो अस्ति नै छरिसकेको यो खन्दै हो तर नसक्ने रहेछु मैले खन्नलाई। मुना प्लिज खन्न त्यति यतिको जान्ने त को छ होला र अब फेरि हामीले सिकाएको हुँदैन उसलाई। उही बाटो हुनुपर्छ। अब चाहिँ हामी खनिसकेर रेडी भएर बच्चाहरूलाई मोमो खुवाउन हिँडेको। तर मेरो छोरा छैन, उसलाई चाहिँ भएर प्याकिङ गरेर ल्याइदिने। मेरो भदै भाउजू हामी चाहिँ हिँड्यो। यो चाहिँ कपन हाइट कपन डाँडा एकदम राम्रो छ। हावा आउँछ, चिसो हुन्छ, रमाइलो छ। हजुर एकदम राम्रो ठाउँ छ। अब हामी चाहिँ जाँदैछौँ। यो चाहिँ आमा छोरीको उसलाई खाने ठाउँ कतिखेर आइपुग्छ भनेर सोधेकै छ मलाई। खाने चाहिँ फेरि केही होइन, पुग्यो खाने ठाउँ पनि पुग्यो। ल हेर्नुहोस् यहाँबाट उँधो यति राम्रो देखिन्छ। काठमाडौँ सहर हेर्न लाग्छ रहर। काठमाडौँ सहर चाहिँ राम्रो देखिन्छ है। ल आयो हाम्रो खाना पनि पिज्जा मोमो स्यान्डविच कोक आमामामामा सक्छ त सक्दैन नि फेरि अरे। खाएर यसो घुम्नलाई गयो। आहा कति राम्रो छ ठाउँ, सुन्दर सफा स्वच्छ हरियाली आनन्द। वाह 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 वाह। कपन हाइटको गुम्बा ल कति आनन्द छ त। Okay, thank you for watch, like